एकीकृत माओवादी अध्यक्ष प्रचण्डले थारू समुदायले नेपालको राष्ट्रिय स्वतन्त्रता तथा एकताका लागि मुख्य भूमिका खेलेको बताउनु भएको छ। जितिया पर्वको अवसरमा थारू महिला सभाले राजधानीमा गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले नेपालको परिवर्तनमा थारू समुदायको मुख्य भूमिका रहेको बताउनु भएको हो। उहाँले थारू समुदायले राजनीतिमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै थारू समुदायको पहिचानको लडाईँमा आफू पनि थारू समुदायसँगै रहने बताउनु भयो। नेपालको राजनीतिक परिवर्तनमा सबैभन्दा अगाडि बढेर त्याग र बलिदानका कीर्तिमान कायम गर्ने महान क्रान्तिकारी थारू जनसमुदायलाई पूर्ण बधाई दिन चाहन्छु। तपाईँहरूको पहिचान र तपाईँहरूको अधिकारको निम्ति लड्ने र तपाईँहरू सँगै रहने, तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर लागिरहने विश्वास दिलाउँदै एकचोटि फेरि यो जितिया पर्वको उपलक्ष्यमा तपाईँहरूलाई बधाई र शुभकामना। अध्यक्ष प्रचण्डले अघिल्लो संविधान सभामा आफ्नो पार्टीले थारू समुदायबाट पुरुष तथा महिलाहरूलाई राम्रो स्थान दिएको भन्दै आगामी संविधान सभाको निर्वाचनमा थारू समुदायका महिलाहरू नयाँ जागरण सहित प्रस्तुत हुनुपर्ने धारणा राख्नुभयो।